यहाँका सबै प्रहरी साथीहरूलाई जोडदार ताली, यहाँका अरू सञ्चारकर्मी प्रहरी साथी प्रहरीलाई दसैँ आउँदा बाख्रो दिनुहोला, बर्खालाई काँक्रो दिनुहोला, साथी कोही तल कोही माथि हेर्नुहोस्। हस् त अब सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै क्यामराम्यान दीपक घिमिरे, मिलन सापकोटा, दिपेन्द्र देउवा, मनबहादुर कुनु, सुस्मिता पाण्डे अनि युवराज पाण्डे, एक युवराज चौलगाई र झुटेन मेहता लगायत म कार्यक्रम सञ्चालक किशोर कणेल तिलजङ कुनुङ दाईलाई पनि धेरै धन्यवाद र लाखे दाई गाडी तयार पार्नुहोला, साँच्चै कालाले साँच्चै भित्राउला, इन्द्रणी हिमालय टिममा हेरिराख्नु होला है, ल इन्द्रणीमा हेर्नुहोला, हामी जान्छौँ अहिले काठमाडौँ भेटौँला है त, ल हामी हिँडौँ है, सबैलाई नमस्कार। विश्वास छ तपाईँहरूले साथ दिनुहुनेछ, आज ऊ यहाँ आमाहरू पनि झुरुक्क उठेर नाच्नुहुनेछ, मलाई विश्वास छ यतापट्टि आमाहरू दाजुभाइहरू सबैजना उठेर नाच्नुहुनेछ, सबैले नाचेर साथ दिनुहोला, ढिला नगरिकन अब म कतिले सुन्नुभएको छ कतिले सुन्नुभएको छैन हजुर, काठमाडौँ सुकी धाराको मेरी माया नक्कली, काठमाडौँ सुकी धाराको मेरो माया नक्कली के भन्नुभयो, मा कुलुङ ढुङ्गे धाराको मेरी माया नक्कली, पक्कै पनि ट्याक नम्बर एक छ, अलिकति ठुलो बधाइदिनु होला, सबैले नाचेर साथ दिनु होला, मलाई विश्वास छ तपाईँले पक्कै पनि नाचेर मलाई साथ दिनुहुनेछ है त हजुर, आहा यदि हुन्छ भने जोरदार ताली हान्नुहोस् त सबैजनाले, मन लुट्नु मन लाग्यो अर्काले लगेकीलाई पनि किन भेट्नु र माया मेरो धेरै नरुबा नरु उसै त गोरो ज्यान अझै गोरो हुन्छ नरुबा, घरमा सारा खुसी भए छोरा छोरी जन्माएर बाटोमा चढे गए
घरको धन लुटेर यो बन्टीलाई खुवायो। यो मान्छे कृष्ण दाई अर्का बुढीलाई कृष्ण दाई धाको चर्खाको छोरा छोरी आफ्नै राम्रो स्वास्नी अर्काको बिग्रियो चर्खाको म विदेश गएपछि मेरो बुढी किन उता फर्का तिम्रो सम्पत्तिले के गर्छ सबैभन्दा ठुलो त मन हो मन। अरे बाबु नयाँ पनि त गर्व सरको चला दिदी हिँड्नु त हाम्रा पनि तपाईँको बुढी लगाएको उसले तपाईँको बुढी भन्ने के छ हाम्रो सोटी टिकट छ त बुढी कस्तो लगे भन्ने रोइरहेछ फर्काइदियो सर जिन्सको प्यान्ट हिल्ने चस्मा बन्थे केटो आमामा हेर कारको चाबी बगलमा जानु न बक्का बगलाएर आफ्नो बुढी खुसेर ल्याउनु पगली के पागल पनि सुन पगली गे हेर्दाखेरि पहिला न कुनै मलाई विश्वास छ लगाउँछ छल्लक साडी बर्बाद मलाई गरियो यहाँभन्दा अघि बढ्ने होइन नि अब सबै यहाँ मेरा जन्तीहरू पनि आफ्नै भइसकेका छन् कस्तो छ हजुर मेरो जोडी देख्नु भयो तपाईँ अब यहाँभन्दा एकै जग्गा न भन्नुहोस् आफ्नो बाटो जानु भएपछि हाम्रो लागि छैन छैन एकताल पनि हाम्रो लाग्छ छैन भएन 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 कसर छैन म एकपल्ट बढी गएर बढी अर्काको सुहाने फर्कने मान्छे अब भन्छ छाउडी अब हाम्रो 75 मिलियन युट्युबमा हेर्न सक्नुहुन्छ मेरो नाम झोटा नेता इन्द्रिनी हाम्रो धन्यवाद दिन भाषा र भाषीको जन्म दिनुभएको छ उहाँको विश्वपितामा कृष्ण कडेल सरलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। म हजुरहरूलाई यो जानकारी के गर्न चाहन्छु भने जुन मामलामा हामी देखाएको छ त्यो हकिकतमा होइन। किन भन्दाखेरि डक्टर पनि यस्तो समाजमा छ कि हाम्रो छोराछोरी पागलबाट श्रीमती खोसेर लगिदिन्छ त्यस कारणले गर्दाखेरि यो गीत हामी बनाएको सन्देशमूलक यसरी श्रीमती कसै घरमा नहोस् श्रीमान एक्लो नहोस् कान्छी छोराछोरी ल्याए पनि घर टिक्दै कहिले पनि टिक्दैन सन्देशमूलक हामी बनाएको छु। झोटन मेहताको एउटा याद गर्नुहोस् सबै कुरा भेटिन्छ सन्देश लर्नु है दिदी बहिनी मेरै यादमा टिकालाइदेऊ सम्झी तिमीले मेरै तस्बिरमा यो मेरो मतलब आउने तिहारमा कस्तो लाग्यो छोरीलाई साडी कुर्तामा
अर्कै लागि गए सकु बुढा मूर्खमा बुढा पिर छ कहिले आँखा नलाउनु यसरी आँखा लाउनु भयो तपाईँले आँखा खुर्सी नहाल्नु है धेरै धन्यवाद छ युवराजीको अभिनय मैले आजदेखि तपाईँ गीत गाउनु अभिनयमा गयो भने पनि 15 वर्ष पलस आयो हुन्छ यहाँ भएका सबै प्रहरी साथीहरूलाई जोरदार ताली यहाँका अनुसञ्चारकर्मी प्रहरी साथी प्रहरीलाई नस्याउँदा बाख्रो दिनुहोला बर्खालाई काँक्रो दिनुहोला बुढाबुढी बुढी कुट्ने काम कसैले नहराउला रौसी खाएर बुढालाई पनि धेरै गाई नहराउला सबै मिलेर काम हराउला पुरानीले केही गर्दैन किन भर्खरका ठिटा घरमा बिहा भएको ठिटाहरू बिहा भएको भनिहाल्छन् एकदम ढुक्क छ अहिले प्रहरी मेरो साथी कोही तल कोही माथि हेर्नुहोस् हवस् त अब सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै क्यामराम्यान दीपक घिमिरे मिलन सापकोटा दिपेन्द्र देउवा मनबहादुर कुलम सुस्मिता पाण्डे अनि युवराज पाण्डे युवराज चौलगाई र झोटेन मेहता लगायत म कार्यक्रम सञ्चालक किशोर कणेल तिलजङ कुलुङ कुलुङ तिलजङ कुलुङ दाईलाई पनि धेरै धन्यवाद र लाखे दाई गाडी तयार पार्नुहोला आज कतिको रमाइलो भयो दिनभरि भन्नुहोस् त यो हजुर कतिको रमाइलो भएको छ भन्नुहोस् त थुप्रै भयो नमरी बाँचे कालाले साँच्चै भेटौँला इन्द्राणी हिमालय टिममा हेरिरहनु होला है ल इन्द्राणीमा हेर्नु होला हामी जान्छौँ अहिले टिभीबाट हजुरहरूलाई गीत सुनाउँछु मैले है बुढीलाई ठाउँ रहेछ चलाएलाई अब म यहाँ गल्ती गरेँ हाने नर च्यापचुप गाडीमा हालेर लान्छु हामी समुद्रजीमा मैले नेपालमा झलझल यादव सभामाको समुद्र प्रदेश साझेदारी सबै गीतको राइटर सङ्गीत गीत म टङ्का बुढा थिएँ म है के देख्न सक्नुहुन्छ 3.5 करोड छ यो भ्युज मेरो यो नेपाली शब्दमा यो छ सामुदाय प्रहरी साझेदारी नेपाल आमाको झलझल यादव छेस्कामको साथीलाई धेरै धेरै धन्यवाद दिँदै थ्याङ्क यू संस्कृतिका लागि तपाईँले जोरदार ताली हेर्नुहोस् त रात दिनको टेन्सनले ज्यान त मेरोभन्दा निसानो भइसक्यो सबैलाई धेरै धन्यवाद र अब हामी काठमाडौँ भेटौँला है त ल हामी हिँड्यौँ है सबैलाई नमस्कार ल अब यहाँ हामीभन्दा तगडा तगडा कलाकार हुनुहुन्छ उहाँहरूले रमाइलो पार्नुहुन्छ हाम्री बहिनीहरू हामीभन्दा 1000 गुणा तगडा हुनुहुन्छ उहाँहरूले रमाइलो पार्नुहुन्छ भन्दै हस् त नु काम त कुत्ते गयो उनको जम्म मन खात गए देशा चिन्दी खुर्जिया निके खुलम ओके आधे खाते आन के खेना चंगरी खरका आइए हम नि ते गोम सुपुला हि बुना ने चंगरी खरका हम नि रेंडी कानुम गयो ओ जसे आ समय खेना काठमाडौं साप चिच